हेलो गाइज नमस्ते के छ हालखबर धेरैजना साथीहरूले मलाई कमेन्ट गरिराख्नु भएको थियो टिकटकमा पनि र युट्युबमा पनि कि 2026को लागि वर्क पर्मिटहरू इस्यु हुन थालेछ कि छैन। सो द आन्सर इज यस, 2026को लागि वर्क पर्मिटहरू इस्यु हुन थालिसकेको छ र एज पर द डिसिजन अन 31 डिसेम्बर 2025, 31 डिसेम्बर 2025मा जुन गभर्मेन्टले डिसिजन लिएको थियो कि अब यसपालि 2026मा ओन्ली 90,000 वर्क पर्मिट्स विल बी इस्युड। त्यसमा यिनीहरूले अलरेडी 1,000भन्दा बढी वर्क पर्मिट्सहरू इस्यु गरिसकेको छ रोमेनियन इमिग्रेसनले। सो यसमा तपाईँको नाम छ कि छैन आई डोन्ट नो। ओके, सो 1,000 पर्मिट्स दे अलरेडी इस्युड आफ्टर दिस डिसिजन। सो अब आन्सर त्यति नै हो कि अलरेडी वर्क पर्मिट्सहरू इस्यु गर्न इमिग्रेसनले सुरु गरिसकेको छ। अरू अरू धेरै कुराहरू भएको छ होइन, तर त्यो अहिले इम्प्लिमेन्ट कुनै पनि त्यस्तो हुनेवाला छैन। सो नर्मली के छ भने जुन बेला जुन इयु प्याक्ट छ, इयु प्याक्ट पनि इम्प्लिमेन्ट हुन्छ र जुन यिनीहरूले डिसिजनहरू लिइरहेको छ जुन र जुलाईबाट इम्प्लिमेन्ट हुने त्यो पनि जुन र जुलाईबाट इम्प्लिमेन्ट हुन्छ। सो यसमा सिङ्गल पर्मिटको पनि कुरा छ, यसमा तपाईँको सिक्युरिटीको कुरा छ, यसमा धेरै कुराहरू छ जुन जुन और जुलाई 2026बाट सुरु हुनेवाला छ। सो अहिले सर्भिसेस जुन पनि भइरहेछ काम सेम एज इट इज, जुन पहिलाको तरिकाले भइरहेछ अहिले पनि त्यही तरिकाले भइरहेछ, कुनै खास ठुलो चेन्जेस आएको छैन। अहिले नर्मली त्यस्तै भइरहेछ र धेरै मान्छेहरूले न्युजहरू हेरेर हो हल्ला गरेको थियो कि अब यो डकुमेन्ट चाहियो, त्यो डकुमेन्ट चाहियो, यो चाहियो, त्यो चाहियो। त्यो सबै हामी पहिलादेखि नै सबै त्यही डकुमेन्ट्सहरू चलिरहेको थियो। पहिलादेखि नै इमिग्रेसनमा सबमिट गर्दाखेरि त्यो सबै डकुमेन्ट्सहरू हामीले पहिलादेखि नै दिनुपर्ने हुन्थ्यो। सो कुनै पनि प्रकारको ठुलो डिफ्रेन्स चाहिँ अहिलेसम्म देखिएको छैन। सो मेबी भेरी सुन वी विल सी सम मोर चेन्जेस। अनि एक्सपेक्ट चाहिँ त्यही गरेको छ सबैले, जुलाईबाट अथवा जुनबाट सुरु हुन्छ भनेर। ओके गाइज, सो यति नै थियो यो मैले भन्नुपर्ने कि वर्क पर्मिट्सहरू इस्यु भइरहेछ एज इट इज पहिलाको जस्तै। सो 2026को लागि 90,000को कोटा, जुन डिसिजन नम्बर पनि तपाईँले यहाँ स्क्रिनमा हेर्नुहुन्छ होइन, डिसिजन नम्बर पनि छ र कति पर्मिट इस्यु गरिसकेको छ त्यो पनि छ। सो आई विल किप अन अपडेटिङ यु टाइम टु टाइम। अर्को कुरा, दिल्ली एम्बेसीको अपोइन्टमेन्ट्सहरू दिइरहेको छैन अहिले, धेरै भयो, 1 महिनाभन्दा बढी भइसक्यो मान्छेहरू दिल्ली एम्बेसीको डेट्सको लागि कुरिराख्नु भएको छ। सो आतिनु पर्दैन, डेफिनेटली यु विल ह्याभ डेट्स। आज 8 भइसक्यो, अब विदिन फ्यु डेज दे विल स्टार्ट गिभिङ यु डेट्स फर एम्बेसी अल्सो। सो डराउनु पर्दैन। सो एभ्रिथिङ इज गोइङ भेरी गुड। र अर्को म एउटा दुइटा कुरा के गर्न चाहन्थेँ भने, आइ एम रियली नट ह्याप्पी विथ सो मेनी पिपल। किनभने आज नै मैले एउटा पोस्ट हेरिरहेको थिएँ, फेसबुकमा हालेको थियो एउटा मान्छेले कि हि इज वर्किङ एज अकाउन्टेन्ट इन नेपाल, 50-60 हजार कमाउँछु रे, अनि सजेस्ट मी आई सुड गो अर नट, एन्ड एम्बेसीमा डेट छ 28मा एन्ड आई सुड गो अर नट। सो माई ब्रदर, इफ यु आर डुइङ गुड इन नेपाल, वाइ यु वान्ट टु कम टु रोमेनिया? होइन, भेरी सिम्पल छ कि तपाईँ नेपालमा राम्रो गर्दै हुनुहुन्छ भने वाइ किन आउनु पऱ्यो? अनि आउने ठिकै छ, तपाईँले अप्लाई गर्नुभएको छ भने त्यो इन्टरभ्यूमा जानुहोस्, पास भएर तपाईँ पहिला मेक स्योर तपाईँ आउन चाहनुहुन्छ। डोन्ट ग्र्याब द्याट पोजिसन। तपाईँले गर्दा जुन व्यक्ति रियली इन्ट्रेस्टेड थियो, जुन व्यक्ति रियली जसको विदेश जाने बाध्यता थियो, त्यो मान्छे त आउँथ्यो होला नि त तपाईँको सट्टामा। डजन्ट म्याटर त्यो नेपालबाटै आउनुपर्ने, मेबी त्यो इन्डियाबाट आउँथ्यो होला, त्यो बङ्गलादेशबाट आउँथ्यो होला, त्यो कुनै अरू कन्ट्रीबाट आउँथ्यो होला। यदि तपाईँ आउन चाहनुहुन्न भने डोन्ट डु दिस, डोन्ट ग्र्याब द सिट्स। तपाईँ आउनुहुन्छ भने मेक स्योर तपाईँ पहिला आउनुहुन्छ, त्यसपछि मात्रै स्टेप्स फरवर्ड गर्नुहोस्। धेरै एनर्जी वेस्ट भएको हुन्छ तपाईँले नेपालमा एडभान्स 50,000 दिए जस्तो सजिलो होइन कि रोमानियामा। हामीलाई सोध्नुहोस्, एउटा वर्क पर्मिटको लागि कति डकुमेन्ट्स बनाउनुपर्छ, कति प्रिपरेसन गर्नुपर्छ? एउटा डकुमेन्टले हुँदैन, 25-26वटा डकुमेन्ट्स हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। तपाईँहरू मौज मस्ती जस्तो लाग्यो तपाईँहरूलाई कि अप्लाई गरेँ, भयो भएन भने भएन, यसरी हुँदैन। तपाईँ यदि रियली इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ आउन चाहनुहुन्छ, आउनुहोस्, अप्लाई गर्नुहोस्। यदि यत्तिकै हावा कुरा छ, जाने कि नजाने यत्तिकै हावातालमा अप्लाई गरेको छैन, प्लिज त्यस्तो काम नगर्नुहोस् कोही पनि। अर्को कुरा, प्रायः जसो मान्छेले आएर रोमानिया खाडी इन्डियाको बिहार जस्तै छ, युरोपको बिहार भएर युरोपको खाडी के ब्ला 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 भन्नुहुन्छ। काम तपाईँ जहाँ जानुहुन्छ काम गर्न बहुत गाह्रो हुन्छ प्रत्येक कन्ट्रीमा, डजन्ट म्याटर रोमानिया होस् अरू कोही कन्ट्री होस्। तपाईँलाई घरमा बसेर कुनैले पनि
खुवाउँदैन। अहिले तपाईँ स्पेन जानुहुन्छ भने स्पेनलाई सबैले वा स्पेन स्पेन गर्नुहुन्छ, पर्चुगल पर्चुगल गर्नुहुन्थ्यो। सो इजी कहीँ पनि छैन। तपाईँलाई काम गरेर मात्रै तपाईँले पैसा कमाउनुहुन्छ। ठिक छ, रोमानिया भनेको तपाईँको लागि एउटा सर्ट टर्मको लागि चाहिँ तपाईँको लागि यो छँदै छैन। तपाईँ यदि लङ टर्म तपाईँको युरोपमा बस्ने रहर छ भने तपाईँ आफैलाई युरोपमा सेटल गर्न चाहनुहुन्छ, ओन्ली आफ्टर द्याट यु सुड टेक सम डिसिजन्स। अदरवाइज प्लिज त्यो तपाईँ सर्ट टर्मको लागि आउन चाहनुहुन्छ, इट्स बेटर यु गो टु गल्फ कन्ट्रिज, दुबई जानुहोस्, यताउता जानुहोस्। तर यदि तपाईँ लङ टर्मको लागि एउटा स्टेबल लाइफ चाहनुहुन्छ र युरोपमै सेटल हुन चाहनुहुन्छ भने मात्रै तपाईँ रोमानियातिर मुभ हुनुहोस्। अदरवाइज उतैतिर ठिक छ तपाईँलाई। सो मैले धेरैलाई सुनिरहेको छु गाली गर्नुहुन्छ, इट्स नट गुड म्यान। तपाईँले त्यो एउटा कन्ट्रीबाट आफ्नो बुढी बच्चा पालिराख्नु भएछ, तपाईँले आफ्नो आमालाई सपोर्ट गर्नुहुन्छ, बाउलाई सपोर्ट गर्नुहुन्छ, पैसा पठाउनुहुन्छ, आफ्नो बच्चाको फिस तिर्नुहुन्छ, अनि लास्टमा त्यही कन्ट्रीलाई गाली गर्नुहुन्छ, इट्स नट गुड। यो के भन्छ, नमक हरामी जस्तै भयो है। अनि फेरि तपाईँले भन्नुहुन्छ होला कि मैले त काम गरेर उनले मेरो शोषण गरे त्यस्तो उस्तो। तपाईँलाई शोषण गरे एउटा पर्टिकुलर इम्प्लोयरले, त्यसको लागि तपाईँको धेरै राइट्सहरू छ। त्यो राइट्सहरू तपाईँले बुझ्नु पऱ्यो। नम्बर वान क्वेसन त्यही हो कि यु सुड नो योर राइट्स। तपाईँ आउनुहुन्छ, हावातालमा हिँड्नुहुन्छ, नेपालबाट हावातालमा यहाँ आइपुग्नुहुन्छ, अनि अर्कै फितुर हुन्छ सबैको माइन्डमा, ओ युरोप गयो भने आई विल ह्याभ माई ओन स्पेसल रुम, होइन, सिङ्गल रुम हुन्छ मेरो, पर्टिकुलर एउटा रुम हुन्छ, त्यहाँ बस्छु, यस्तो गर्छु उस्तो गर्छु, होइन, सबैको त्यस्तो सोच हुन्छ। तर तपाईँ आउनुभन्दा पहिला धेरै सोच्नु, सोच विचार गर्नुहोस्, त्यसपछि मात्रै डिसिजन लिनुहोस्। अनि डिसिजन लिइसकेपछि त्यसमा फोकस हुनुहोस्। रोमानिया आएर तपाईँ एटलिस्ट 5 वर्ष बस्नुहोस्, 5 वर्ष बसेर यहाँको पिआर बनाउनुहोस्। पिआर बनाइसकेपछि तपाईँ अरू कन्ट्री मुभ हुनुहोस्, इट्स भेरी इजी। तपाईँको पिआर भइसकेपछि तपाईँ फ्रान्स मुभ हुन सक्नुहुन्छ। अरू अरू कन्ट्रीमा तपाईँको डाइरेक्ट 5 to 5 इयर्स, तपाईँको यहाँको 5 इयर्सको छ भने त्यहाँको तपाईँले 5 इयर्सको डाइरेक्ट पेपर बनाउन मिल्छ। सो रोमानिया इट क्यान बी अ गुड अप्सन। तपाईँको युरोपको एन्ट्री गेट हो। तपाईँ डाइरेक्टली अहिले फ्रान्सको लागि एप्लाई गर्नुहोस् त नेपालबाट, डेफिनेटली यु विल गेट नट द भिजा। तपाईँ अरू कन्ट्रीको लागि एप्लाई गर्नु त, डेनमार्कको लागि एप्लाई गर्नु त, यु विल नट गेट भिजा। सो युरोपमा एन्टर हुनेको लागि रोमानिया इज अ भेरी गुड गेटवे। अब फेरि धेरै मान्छेहरूले कमेन्टमा आएर भन्छ यो पनि दले नै रहेछ भनेर, होइन। सो इट्स नट ओन्ली अबाउट दले अर वाट एभर, इट्स जस्ट माई ओपिनियन। तपाईँ आउनुहुन्छ भने आउनुहोस्, मोस्ट वेलकम छ। तर यदि अप्लाई गरेर तपाईँ आउन चाहनुहुन्न, तपाईँको मनमा केही डाउट छ भने प्लिज डोन्ट डु दिस। तपाईँले गर्दा अरू कुनै मान्छेले पर्मिट पाएको छैन। तपाईँले गर्दा अरू कुनै मान्छे जसलाई रियलमा जबको आवश्यकता थियो, जो रियलमा आफ्नो देश छोडेर अर्को देशमा गएर मेहनत गरेर पैसा कमाउन चाहन्थ्यो, जसको घरमा रियलमा प्रब्लम छ, जसको त्यो मान्छेले तपाईँको त्यो पोजिसनमा आएर काम गर्न सक्थ्यो। तर नो, जस्ट बिकज अफ युर स्टुपिडिटी अर तपाईँको ल्याक अफ नलेज भनौँ अथवा के भनौँ, त्यसले गर्दा त्यो मान्छे अहिले पनि आफ्नो कन्ट्रीमा छ। सो प्लिज यस्तो काम नगरिदिनुहोस्। थ्याङ्क यू सो मच। पर्मिट्सहरू इस्यु भइरहेको छ, ओके भइछ, सबै नर्मल काम भइरहेछ। सो इन्जोय गर्नुहोस्, स्टे सेफ, अनि ठग दलालहरूबाट बच्नुहोस्। सबैभन्दा इम्पोर्टेन्ट भनेको नलेज हो। नलेज लिनुहोस्, यताउताबाट जहाँबाट गेन हुन्छ नलेज लिनुहोस्, ठग्दलालहरूबाट बच्नुहोस्। यत्तिकै कसैलाई पनि ल तेरो पर्मिट आयो 2 लाख 2.5 लाख दिने काम चाहिँ नगर्नुहोस्। सो मेनी पिपल देयर, होइन। तपाईँले आफै पनि पर्मिट चेक गर्न सक्नुहुन्छ। म कुनै दिन फेरि एउटा भिडियो बनाइदिन्छु। पहिला मैले भिडियोहरू धेरै बनाएको थिएँ, पर्मिट कसरी चेक गर्ने के छ, अनि म कुनै दिन तपाईँलाई एउटा डिटेलमा भिडियो बनाइदिन्छु। त्यहाँ तपाईँले एकदम अथोराइज्ड तपाईँको कहाँ छ, कुन ठाउँमा गएर तपाईँले अथोराइज्ड वेमा तपाईँले आफ्नो वर्क पर्मिट चेक गर्न सक्नुहुन्छ। भेरी सुन म त्यो भिडियो बनाउँछु। तर त्यसको लागि तपाईँले कमेन्टमा लेख्नु होला कि ओके प्लिज मेक द्याट भिडियो अबाउट हाउ वी क्यान चेक वर्क पर्मिट। त्यस्तो एउटा कमेन्ट लेखिदिनुहोस्, डेफिनेटली आई विल मेक द्याट भिडियो। ओके, थ्याङ्क यू, बाई बाई।